फर्स्ट क्लास. अब यो हेर्दाखेरि हाइड्रोस्टैटिक्स. अब हाइड्रोस्टैटिक्स भन्नेमा यसलाई हामी सुरु गर्दै छौं फ्रम आर्किमिडीज प्रिंसिपल. अब यो आर्किमिडीज प्रिंसिपल भन्ने छ नि, आर्किमिडीज प्रिंसिपल भन्नेले अब हामीलाई कस्तो कुरा गर्छ त. आर्किमिडीज प्रिंसिपल भन्दाखेरि जस्तो हामीले यसरी यो एउटा भेसल लियो, यो भेसल लियो, भेसलमा हामीले लिक्विड राखेको छ, यहाँ हामीसँग अब्जेक्ट छ, यो अब्जेक्ट एयरमा नाप्दाखेरि यसको वेट डब्लु वान छ. अब्जेक्ट एयरमा नाप्दाखेरि यसको वेट हामीले कति लेख्यो अरे, डब्लु वान. यो एयरमा नाप्दाखेरिको वेट यसलाई हामी भन्छौँ एक्चुअल वेट है. एयरमा नाप्दाखेरिको वेट यसलाई हामी के भन्छौँ अरे, एक्चुअल वेट है. अब यस्तै यस्तै यसलाई लगेर हामीले लिक्विडमा राख्यो, लिक्विडमा राख्दाखेरि यसको वेट कति आयो, डब्लु टू है. लिक्विडमा राख्दाखेरि यसको वेट कति आयो, डब्लु टू. यो डब्लु टू भन्नेलाई हामी एपारेन्ट वेट भनेर भन्छौँ. यो डब्लु टू भनेको चाहिँ के हो अरे, एपारेन्ट वेट. अब डब्लु वान भन्दा डब्लु टू कम हुन्छ, डब्लु वान भन्दा डब्लु टू कम हुन्छ. कम किन हुन्छ, डब्लु वान भन्दा डब्लु टू कम किन हुन्छ, किन कम हुन्छ, यसमा लिक्विडले एक खालको अपवर्ड फोर्स लगाउँछ, त्यसलाई हामी भन्छौँ अपथ्रस्ट है. यो अपथ्रस्ट भन्ने कुरा छ नि, अब्जेक्ट लिक्विडमा यसरी होल्ली इमर्ज छ भने पनि लाग्छ, यस्तै अब्जेक्ट लिक्विडमा यसरी पार्सियली इमर्ज छ भने पनि लाग्छ है. अब्जेक्ट लिक्विडमा होल्ली इमर्ज छ भने पनि लाग्यो, यस्तै अब्जेक्ट लिक्विडमा के भयो अरे, पार्सियली इमर्ज छ भने पनि लाग्यो. अब योबाट हेर्दाखेरि आर्किमिडीज प्रिन्सिपललाई हाम्रो स्टेटमेन्ट, हामीले पढेको स्टेटमेन्टमा कस्तो पढेको छ भने, इफ एन अब्जेक्ट इज होल्ली अर पार्सियली, इफ एन अब्जेक्ट इज होल्ली अर पार्सियली इमर्ज इन लिक्विड, इट लुजेज इट्स वेट विच इज इक्वल टू वेट अफ लिक्विड डिस्प्लेस्ड. अगेन, इफ एन अब्जेक्ट इज होल्ली अर पार्सियली इमर्ज इन लिक्विड, इट लुजेज इट्स वेट विच इज इक्वल टू वेट अफ लिक्विड डिस्प्लेस्ड है. अब यो आर्किमिडीज प्रिन्सिपल हामीले पढेको, हामीले पढेको लेख्ने हो भने यो लुज इन वेट इक्वल टू वेट अफ लिक्विड डिस्प्लेस्ड, लुज इन वेट इक्वल टू वेट अफ लिक्विड डिस्प्लेस्ड दैट इज इक्वल टू अपथ्रस्ट. Loads in weight equals to weight of liquid displaced, that is equals to upthrust. Loads in weight, actual weight भनेको W1, apparent weight भनेको W2 हो भने, loads in weight हामी कति लेख्छौँ त, W1 minus W2, that is equals to weight of liquid displaced, P sigma G upthrust is U. यहाँबाट हेर्दाखेरि अब हामीलाई अपथ्रस्ट यु भनेको के हुन्छ, भी सिग्मा जी है. नाउ द फर्मुला फर अपथ्रस्ट इज भी सिग्मा जी. अब यो सिग्मा भनेको के हो, यहाँ डेन्सिटी हामी दुईवटा सिम्बल लिन्छौँ है, डेन्सिटी एउटा रो लिन्छौँ, अर्को हामी सिग्मा लिन्छौँ, यो दुईवटा सिम्बल. अब यो दुईवटा सिम्बलमा रो भनेको, सरी, रो भनेको के हो, डेन्सिटी अफ अब्जेक्ट है, नट कम्पलसरी, तर पनि अब हामीले अहिले लेख्दै जाँदाखेरि रो भनेको डेन्सिटी अफ अब्जेक्ट, सिग्मा भनेको डेन्सिटी अफ लिक्विड है. वन्स अगेन, दिस रो इज डेन्सिटी अफ अब्जेक्ट, सिग्मा इज डेन्सिटी अफ लिक्विड. अब यो कुरामा अब्जेक्टको डेन्सिटी र लिक्विडको डेन्सिटी दुइटा त हामीले लियो है. अब अपथ्रस्ट भएको ठाउँमा हेर्नुहोस् है, जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी, सिग्मा इज डेन्सिटी अफ लिक्विड, सिग्मा इज डेन्सिटी अफ लिक्विड. एन्ड नाउ दिस भी, अब यो भीलाई चाहिँ हामी थुप्रै तरिकाले भन्न सक्छौँ है, भीलाई थुप्रै तरिकाले भन्न सक्छ. भनेको यो भी भनेको अब एक पाराले भन्दाखेरि भोल्युम अफ लिक्विड डिस्प्लेस नै हो है. यो भी भनेको के हो अरे, भोल्युम अफ लिक्विड डिस्प्लेस्ड.
अब हामीले भन्दाखेरि के भन्छ भने नि भोल्युम अफ लिक्विड डिस्प्लेस कति हुन्छ त यो फिगर हेर्ने हो भने दिस अब्जेक्ट इज कम्प्लिटली इनसाइड यो फिगरमा हेर्दाखेरि दिस अब्जेक्ट इज कम्प्लिटली इनसाइड द्याट्स वाई भोल्युम अफ अब्जेक्ट भन्दा पनि हुन्छ अब यहाँ भन्यो भने त्यो मिल्दैन त्यही भएर यसलाई हामी के भन्छौँ भने यो जुन भी लेखेको छ नि दिस भी यो भनेको भोल्युम अफ अब्जेक्ट इनसाइड लिक्विड दिस भी इज भोल्युम अफ अब्जेक्ट इनसाइड लिक्विड यसलाई हामी पछि लेख्दाखेरि यसमा इन भन्ने पनि थपिदिन्छौँ भी इन भन्ने कुराले हामीलाई के भन्छ भने कम्प्लिट भित्र गएको छैन भन्ने कुरा बुझाउँछ अब भी इन 50% इनसाइड भन्यो भने यो कति हुन्छ भी बाई टू 75% इनसाइड 3v/4 एक्सेट्रा एक्सेट्रा त्यस्तो हुँदै जान्छ अब योबाट तपाईँहरूलाई एउटा कुरा आउँछ है अपथ्रस्ट कुन कुन फ्याक्टरमा डिपेन्ड गर्दो रहेछ त अपथ्रस्ट कुन कुन फ्याक्टरमा डिपेन्ड गर्छ भन्ने कुरा छ नि अपथ्रस्ट डिपेन्ड गर्ने एउटा फ्याक्टर हामीसँग के छ एक्सेलरेसन ड्यु टु ग्राभिटी है अपथ्रस्ट डिपेन्ड गर्ने एउटा फ्याक्टर हामीसँग के छ एक्सेलरेसन ड्यु टु ग्राभिटी सेकेन्ड फ्याक्टर इज डेन्सिटी अफ लिक्विड है सेकेन्ड फ्याक्टर इज डेन्सिटी अफ लिक्विड एन्ड थर्ड फ्याक्टर इज भोल्युम अफ अब्जेक्ट इनसाइड द लिक्विड है थर्ड फ्याक्टर इज भोल्युम अफ अब्जेक्ट इनसाइड द लिक्विड अब यहाँबाट तपाईँहरू मलाई भन्नुहोस् अपथ्रस्ट भन्ने कुरा अब्जेक्टको डेन्सिटीमा डिपेन्ड गर्छै गर्दैन अपथ्रस्ट अब्जेक्टको डेन्सिटीमा डिपेन्ड गर्छै गर्दैन नो गुड अपथ्रस्ट अब्जेक्टको डेन्सिटीमा डिपेन्ड गर्दैन अनि अपथ्रस्ट भन्ने कुरा लिक्विडको भोल्युममा डिपेन्ड गर्छै गर्दैन अपथ्रस्ट लिक्विडको भोल्युममा डिपेन्ड गर्छै गर्दैन गर्दैन अपथ्रस्ट टेम्परेचरमा डिपेन्ड गर्छै गर्दैन अपथ्रस्ट टेम्परेचरमा डिपेन्ड गर्छ अपथ्रस्ट टेम्परेचरमा चाहिँ डिपेन्ड गर्छ है टेम्परेचरमा डिपेन्ड गर्ने कसरी टेम्परेचर चेन्ज भयो भने के हुन्छ लिक्विडको डेन्सिटी चेन्ज हुन्छ है टेम्परेचर चेन्ज भयो भने के हुन्छ अरे लिक्विडको डेन्सिटी चेन्ज हुन्छ ना प्लिज राइट राइट अपथ्रस्ट डिपेन्ड्स अपन राइट राइट अपथ्रस्ट डिपेन्ड्स अपन अपथ्रस्ट डिपेन्ड्स अपन volume of object inside the liquid upthrust depends upon volume of object inside the liquid comma upthrust depends upon volume of object inside the liquid density of liquid and temperature g particular ठाउँमा constant हुन्छ तर g को पनि variation छ नि हैन त्यसले केही फरक पार्छ भन्ने कुरा हो मैले के भने अपथ्रस्ट डिपेन्ड्स अपन भोल्युम अफ अब्जेक्ट इनसाइड द लिक्विड कमा डेन्सिटी अफ लिक्विड एन्ड टेम्परेचर भोल्युम अफ अब्जेक्ट इनसाइड द लिक्विड डेन्सिटी अफ लिक्विड एन्ड टेम्परेचर है ठिक छ ठिक छ अब यहाँबाट हामीलाई म यो यति हटाइदिन्छु ल थोरै ठाउँ चाहियो यहाँ यो हट अब हामीलाई के भन्छ भने नि यही कुराबाट अर्को हामीलाई एउटा सानो कुरा हामीले यहाँ लेख्नु छ एपारेन्ट वेट अब यो एपारेन्ट वेट भन्ने छ नि हेर्नुहोस् एपारेन्ट वेट भनेको यो डब्लु वान भनेर हामी भन्छौँ एक्चुअल वेट डब्लु टू भनेको चाहिँ के हो एपारेन्ट वेट अब यो यसको एक्चुअल वेट एमजी भनेको तल किन कम भएको छ भने अपथ्रस्ट लागेको छ द्याट मिन्स इन केस अफ लिक्विड एपारेन्ट वेट इनसाइड लिक्विड एपारेन्ट वेट इज एक्चुअल वेट माइनस अपथ्रस्ट apparent weight is actual weight minus of thrust now this m b rho g of thrust b sigma g rho density of object b g pani common yo zero pani huncha hai if rho equals to sigma if rho equals to sigma if density of object is equals to density of liquid then density of object is equals to density of liquid then apparent weight is zero density of object is equals to density of liquid apparent weight is zero ab yesle hamilai kasto bhandai cha bhane ni yo aile lekheko le hai yo aile lekheko le hamilai kasto kura bhancha bhane a
अब्जेक्ट को डेन्सिटी र लिक्विड को डेन्सिटी इक्वल छ भने एपारेंट वेट जीरो हुन्छ र एपारेंट वेट जीरो भयो भने अब्जेक्ट लिक्विड में है फ्रीली राख्दाखेरि यसरी बस्यो भने पनि एपारेंट वेट जीरो हुन्छ है फ्रीली राख्दाखेरि विदाउट एनी सपोर्ट है सपोर्ट लगाएर त जुनलाई पनि यसरी राख्न सकिन्छ यसरी बस्यो भने पनि एपारेंट वेट जीरो हुन्छ अब यी दुईटैलाई अहिले हामीले भन्दाखेरि के भन्छौ फ्लोट भनेर भन्छ है यी दुईटालाई हामी के भन्छौ अरे फ्लोट भनेको एपारेंट वेट जीरो भयो भने अब्जेक्ट लिक्विड मा के गर्दो रहेछ एपारेंट वेट जीरो भयो भने अब्जेक्ट लिक्विड मा के हुन्छ फ्लोट हुन्छ है एपारेंट वेट जीरो भयो भने अब्जेक्ट लिक्विड मा फ्लोट हुन्छ भनेपछि फ्लोटिङ बडीको एपारेंट वेट कति हुँदो रहेछ फ्लोटिङ बडीको एपारेंट वेट कति हुँदो रहेछ जीरो है अब यहाँबाट हामी एउटा स्टेटमेन्ट लेख्न सक्छौँ लेख्नुहोस् ल एपारेंट वेट अफ एभ्री फ्लोटिङ बडी इज एपारेंट वेट अफ एभ्री फ्लोटिङ बडी इज जीरो apparent weight of every floating body is zero apparent weight of every floating body is zero good aba yes bada hamile ke sansana question haru bhanchan hernus hai hamile euta question sodhi diyo an object of mass 10 kg is floating in water ke bhane maile an object of mass 10 kg is floating in water its apparent weight is bhanyo answer kati An object of mass 10 kg is floating in water. Its apparent weight is zero. Very good. Very good. Very good. Its apparent weight is zero. अब तपाईहरुलाई अर्को भन्यो हेर्नुस है अर्को के भन्यो भने A man is carrying a parrot inside a metallic cage. Metallic cage मा parrot बोकेर हिँदैछ. A man is carrying a parrot inside a metallic cage. If the parrot starts to fly inside the cage. If the parrot starts to fly inside the cage, then he feels lighter, heavier, same. Kya huncha? Then he feels lighter, heavier, same. Kya huncha? He feels lighter. He feels lighter. Aba why lighter? Kina lighter huncha ta? Lighter kina huncha? Bhanne kura ma aba hernus hai. Suruma metallic cage ma parrot bokera hidheko cha. साइज अनुसार प्यारोट को वेट एक पाउ दुई पाउ तीन पाउ कति त छँदैछ हैन रिपिटै गर्दैछु मैले है मेटालिक केज मा प्यारोट बोकेर हिँड्यो प्यारोट उड्न थाल्यो भने के हुन्छ भन्ने कुरा हो है अब सुन्नुस् लाइटर किन सुरुमा मेटालिक केज मा प्यारोट बोकेर हिँड्यो प्यारोट को साइज अनुसार त्यसको वेट एक पाउ दुई पाउ तीन पाउ कति हुनुपर्ने त छँदैछ अब प्यारोट उड्न थाल्यो भनेको मिनिङ के हो एयर मा फ्लोट भयो एयर मा फ्लोट भयो भने एपारेंट वेट कति हुन्छ जीरो है एयर मा फ्लोट भयो भने एपारेंट वेट कति भयो जीरो भनेको पहिलाको वेट भन्दा अलिकति कम भयो दैट्स व्हाई ही फील्स लाइटर है दैट्स व्हाई ही फील्स लाइटर है अब यही क्वेशन तपाईहरुलाई के भन्छ हेर्नुस् अहिले भक्खर मैले भन्दाखेरि के छ भक्खर मैले भन्दाखेरि के छ प्यारोट इज इनसाइड मेटालिक केज स्टार्ट्स टु फ्लाई यो सानसानो क्वेसनमा त लेख्न नलाउनुहोस् न अहिले लेख्नुपर्ने क्वेसनमा लेखिहाल्छु है प्यारोट स्टार्ट्स टु फ्लाई अब तपाईँहरूलाई के भन्छ हेर्नुहोस् है अब के भन्छ भने इफ द मेटालिक केज इज एयर टाइट इफ अब के भन्यो भने इफ द मेटालिक केज इज एयर टाइट अब केज एयर टाइट छ भने चाहिँ के हुन्छ अ मेन इज क्यारिङ अ प्यारोट इनसाइड अ इनसाइड एन एयर टाइट मेटालिक केज के हुन्छ प्यारोट मर्छ इफ द प्यारोट इफ द प्यारोट स्टार्ट्स टु फ्लाई इनसाइड द केज देन ही फील्स सेम गुड ही फील्स सेम किन सेम अब हेर्नुहोस् है फ्लाई त गर्यो वेट बराबरको एयर डिस्प्लेस पनि गर्यो त्यो स्केप भएर बाहिर जान पायो त पाएन त्यसले इक्वल फोर्स डाउनवर्ड लगाइरहेको छ त्यही भएर के हुन्छ अरे ही फील्स सेम अप्सनमा विल इट विल नट बी एबल टु फ्लाई भन्ने चाहिँ हुँदैन है अप्सनमा के हुन्छ भने ही फिल्स लाइटर हेभियर सेम फर्स्ट लाइटर देन हेभियर यस्ता कुराहरू हुन्छन् अब तपाईँहरूले यहाँ म एउटा क्वेसन लेख्छु है त अर्को पनि भनौँ एउटा अर्को पनि भनौँ ल अब अर्को सुन्नुहोस् है त अ मेन इज स्ट्यान्डिङ अन अ सेन्सिटिभ वेट बक्स ख्याल गर्नुहोस् है अ
A man is standing on a sensitive wet box. If he inhales deeply, if he inhales deeply, then the wet box shows more reading, same reading, less reading. के हुन्छ? के हुन्छ? More, less, same, सबै आइसक्यो है. अब हेर्नुहोस् है, यहाँ कुरा के भयो भने, he inhales deeply, लामो सास भित्र तान्यो. अब लामो सास भित्र तान्यो भन्ने बित्तिकै अब यति बेलाको कुरामा कस्तो हुन्छ भने, he inhales deeply, लामो सास भित्र लिएर आयो. अब तपाईँलाई यसलाई म अर्को तरिकाले बुझौँ है. हामीले हातमा एउटा बेलुन लियो, ठुलो 40-50 रुपियाँ जाने एउटा बेलुन किन्यो. त्यो बेलुन सुरुमा बोकेको छ, सुरुमा बोक्यो, यसो अलिअलि बोके जस्तो हुन्छ. त्यसमा हावा फू गरेर हावा भरेर फेरि बोक्नुहोस् त के हुन्छ, पहिलाको भन्दा अलिकति हलुको हुन्छ होइन, थोरै हलुको हुन्छ. अब यहाँबाट कुरा हेर्नुहोस् है, त्यसमा के भयो, हावा फू गरेर फुकेर भरिदिइसके पछाडि बेलुनको भोल्युम बढ्यो. भोल्युम भोल्युम बढेपछि के हुन्छ, अपथ्रस्ट बढ्छ. यो अपथ्रस्ट भनेको भी सिग्मा जी. भोल्युम बढ्यो, अपथ्रस्ट बढ्यो. अपथ्रस्ट बढ्यो भने एपारेन्ट वेट भनेको एमजी माइनस यु. अपथ्रस्ट बढेपछि एपारेन्ट वेट के हुन्छ, घट्छ. अब तपाईँहरूलाई अहिले भन्न आँटेको त्यो मान्छेको केसमा पनि त्यस्तै हो. हेर्नुहोस्, इनहाल्स डिपली, एयरभित्र छिर्यो भनेपछि के भयो, स्पेस चाहियो, अलिकति भोल्युम बढ्यो, बढी थोरै इन्फ्लानेटेड हुन्छ, भोल्युम बढ्छ, अपथ्रस्ट बढ्छ. अपथ्रस्ट बढेपछि एपारेन्ट वेट के हुन्छ, कम हुन्छ. द्याट्स वाई वेट बक्स सोच स्लाइटली लेस रिडिङ, वेट बक्स सोच स्लाइटली लेस रिडिङ है. यो मास भन्ने कुरा बढेर भएन नि, मास सँगसँगै भोल्युम पनि बढेको छ भने अपथ्रस्ट बढिदिन्छ कि. मास सँगसँगै भोल्युम बढ्छ, भोल्युम बढेपछि के बढ्छ अरे, अपथ्रस्ट बढ्छ. अब अपथ्रस्ट बढ्यो भने त हामीले एउटा 100 केजीको उडलाई लगेर पानीमा राखौँ, एपारेन्ट वेट जिरो हुन्छ होइन. 1 केजीको स्टोनलाई लगेर पानीमा राखौँ, एपारेन्ट वेट जिरो हुँदैन है. यहाँ मास ठुलो भएर मात्रै केही गरेको छैन अहिले है त. यी अहिले मैले भनेका क्वेसनहरू सबै तपाईँको के अरे यो पिएको बुकमा त्यो रिजनिङ टाइप क्वेसनहरूमा लेखेको छ, यसलाई मैले एक्सप्लेन मात्रै गरेको हो. क्वेसन एक्चुली त्यहाँनिर यसो हेर्दाखेरि भइहाल्छ है. अब एकछिन पर्खनुहोस्, अब यहाँनिर कुरा के आउँछ भने अर्को है, क्वेसन लेख्न आँटेँ मैले एउटा, लेख्नुहोस्, एन अब्जेक्ट अफ वेट 12 न्यूटन एंड वॉल्यूम 1000 सीसी इज टेकन आउट halfway up through water is taken out halfway up through water with the help of rope. अब हामीलाई भन्छ क्याल्कुलेट टेन्सन अन दि रोप. क्वेसन 1 अगेन, भिजिबिलिटी कम भयो भने सुनिहाल्नुहोस्. एन अब्जेक्ट अफ वेट 12 न्यूटन एन्ड भोल्युम 1000 सिसी इज टेकन आउट हाफ वे अप थ्रु वाटर विथ द हेल्प अफ रोप. Calculate tension on the rope. अब हेर्नुहोस् क्वेसन कस्तो हो भने नि, हामीसँग एउटा अब्जेक्ट छ, एक्चुअल वेट 12 न्युटन भएको अब्जेक्ट, यो भाँडामा पानी छ. अब अब्जेक्ट यहाँनिर छ, यसरी बसेको छ अब्जेक्ट है. यसलाई डोरी लगाएर तान्दै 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 हाफ वे अप भनेको यस्तो बनायो. अब आधा पानीभित्र छ, आधा पानीभन्दा बाहिर छ है.
हाँ, आधा पानी भित्र छ, आधा पानी भन्दा बाहिर छ। अब हामीलाई भन्छ यो डोरीमा लाग्ने टेन्सन कति हुन्छ है। हामीले निकाल्नु पर्ने कुरा के छ अरे, डोरीमा लाग्ने टेन्सन कति हो। अब यो निकाल्नलाई हेरौँ है, यो टेन्सन भनेको एपारेन्ट वेट हो। एपारेन्ट वेट भनेको के हो त, एक्चुअल वेट माइनस अफ थ्रस्ट, जिरो नभन्नुहोस् है। जिरो कति बेला हुन्छ भने यो माथि डोरीले समातेको छैन, फ्रिली बसेको छ भने चाहिँ फ्लोट भएको हो, त्यति बेला जिरो हो। टी इक्वल्स टु एमजी, एमजी भनेको टुवेल्भ माइनस अफ थ्रस्टमा मैले के लेखेँ, भी इन लेखेँ। किन इन लेखेँ, आधा मात्रै भित्र छ, आधा कतापट्टि छ, बाहिर छ है। अब इनको ठाउँमा म फेरि लेख्छु नि आधा भनेर, टुवेल्भ माइनस भी इन, टोटल भल्युम कति हो, टोटल भल्युम कति हो, थाउजेन्ड। अब थाउजेन्डको आधा भित्र छ भनेपछि थाउजेन्ड डिभाइडेड बाई टू इन्टु टेनको पावर माइनस सिक्स, टेनको पावर माइनस सिक्स भन्नेले के भन्छ, टेनको पावर माइनस सिक्स, टेनको पावर माइनस सिक्स भनेको सेन्टिमिटर क्युबमा थियो, त्यसलाई हामीले केमा कन्भर्ट गरिदियो, मिटर क्युबमा कन्भर्ट गरिदियो। इन्टु डेन्सिटी अफ वाटर थाउजेन्ड, भ्यालु अफ जी इज टेन। अब यो गरायो भने टुवेल्भ माइनस फाइभ द्याट इज सेभेन न्युटन इज आन्सर। टुवेल्भ माइनस फाइभ द्याट इज कति भयो अरे, सेभेन न्युटन इज आन्सर। भी इन बिकज 100% इज नट इनसाइड, यहाँको एपारेन्ट वेट कति निकाल भनेको भए इन गर्नुपर्ने थिएन है। तलैको एपारेन्ट वेट किन भनेको भए हामीले इन गर्नुपर्ने थिएन है। तर एपारेन्ट वेट कहाँनिर निकाल भनेको छ, तान्दै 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 यहाँ पुर्याएको छ, यहाँको एपारेन्ट वेट कति, द्याट्स वाइ हामीले के गर्नु पर्यो, इन गर्नु पर्यो। सिग्मा डेन्सिटी अफ वाटर इज थाउजेन्ड है, वाटरको डेन्सिटी इन एसआई सिस्टम कति हुन्छ अरे, थाउजेन्ड। यो तपाईँहरूलाई दिँदैन, आफैले थाहा पाउनुपर्छ है। अपथ्रस्ट लागेको फाइभ न्युटन हो र एक्चुअल वेट टुवेल्भ थियो, एक्चुअल वेट माइनस अपथ्रस्ट इक्वल्स टु आन्सर इज टेन्सन सोधेको छ, त्यही भएर कति भयो, सेभेन न्युटन है। थाउजेन्ड बाई टू बिकज यहाँ भनेको छ नि is taken out half way up, is taken out half way up, that's why adha matrai bhitra cha, tei bhara 1000 divided by 2. Principle of flotation. Principle of flotation. अब यो principle of flotation भनेर हामीलाई के भन्छ, अघि भर्खर भनेको छ हाम्रो object, यो object liquid मा float हुनलाई के हुनुपर्छ अरे, यो अब्जेक्ट लिक्विडमा फ्लोट हुन के हुनुपर्छ, एपारेन्ट वेट जिरो हुनुपर्छ। एपारेन्ट वेट जिरो हुनुपर्छ भनेको के हो, अब्जेक्टले आफ्नो टेनको पावर माइनस सिक्स सेन्टिमिटर क्युबलाई मिटर क्युबमा कन्भर्ट गरेर भएको है, सेन्टिमिटर क्युब थियो त्यसलाई मिटर क्युबमा कन्भर्ट गर्दा टेनको पावर माइनस सिक्स है। सिग्माको भ्यालु वाटर हो भने एउटै होइन, वाटर बाहेक केरोसिन गिल्सिरिन मर्करी भन्न थाल्यो भने भ्यालु दिन्छ है, त्यो भन्यो भने दिन्छ। अब प्रिन्सिपल अफ फ्लोटेसनमा हामीलाई के भनेको थियो, एपारेन्ट वेट जिरो भयो भने अब्जेक्ट लिक्विडमा फ्लोट हुन्छ। अब एपारेन्ट वेट जिरो हुने भनेको के हो त, एपारेन्ट वेट जिरो हुने भन्ने बित्तिकै वेट इक्वल्स टु अपथ्रस्ट हुने होइन, अथवा अर्को भनेको के हो त, वेट इक्वल्स टु अपथ्रस्ट हुने, अब्जेक्टले आफ्नो वेट बराबरको लिक्विड
displaced गर्ने अब्जेक्टले आफ्नो वेट बराबरको लिक्विड पनि के गर्ने अरे displaced गर्ने भनेपछि प्रिन्सिपल अफ रोटेसन हामीले पढेको स्टेटमेन्ट कस्तो थियो भने फर एभ्री फ्लोटिङ बडी वेट अफ अब्जेक्ट इज इक्वल टु वेट अफ लिक्विड displaced है प्रिन्सिपल अफ रोटेसनमा हामीलाई के भन्छ भने फर एभ्री फ्लोटिङ बडी वेट अफ अब्जेक्ट इक्वल टु है weight of object equals to weight of liquid displaced weight of object equals to weight of liquid displaced weight of object mg equals to weight of liquid displaced d sigma g equation of principle of rotation अब हामीलाई के भनिदिन्छ भने नि डेन्सिटीको टर्मबाट हेर्नु पर्यो ल इफ रो ग्रेटर देन सिग्मा लो इफ डेन्सिटी अफ अब्जेक्ट इज ग्रेटर देन द्याट अफ लिक्विड पानीमा ढुङ्गो हालिदियो के हुन्छ पानीमा ढुङ्गो हालिदियो भने के हुन्छ खतरक्कै डुब्छ नि होइन यो के हुन्छ अरे सिन्क कयो बटममा सिन्क अब यति बेला यो केसमा के हुन्छ सिन्क एन्ड लाइज पानी ल्याएर राखिदिउँ नम्बर सिन्क एन्ड लाइज एट बटम अफ भेसल है यो सिन्क भन्ने बित्तिकै छ नि एकदमै कन्सेप्ट क्लियर गरौँ है सिन्क भनेपछि अब्जेक्ट बटममै पुग्नुपर्छ है सिन्क भनेपछि अब्जेक्ट कहाँ पुग्नुपर्छ अरे बटममै पुग्नुपर्छ अब यस्तै यस्तै अर्को हामीलाई के भन्यो भने इफ रो इक्वल्स टु सिग्मा ठ्याक्कै इक्वल छ भने चाहिँ के हुन्छ फ्लोट है ठ्याक्कै इक्वल छ भने अब कस्तो हुन्छ भने नि म फिगर यहाँनेरि बनाउँछु है ठ्याक्कै इक्वल छ भने यसरी बस्छ रो इक्वल्स टु सिग्मा है यसलाई के भन्छौँ हामी यसलाई के भन्छ यसलाई भन्छ फ्लोट नट सिन्क मैले अघि नै भनिसकेँ है सिन्क भनेपछि बटममा पुग्नै पर्छ यो फ्लोट टोटल पार्ट इनसाइड लिक्विड भन्न पाइन्छ यसलाई है टोटल पार्ट इनसाइड लिक्विड फ्लोट विथ टोटल पार्ट इनसाइड लिक्विड है फ्लोट विथ टोटल पार्ट इनसाइड लिक्विड अब फ्लोट त भयो होइन टोटल पार्ट इनसाइड लिक्विड पनि छ अब के गर्ने भने नि यसमा है अब के गर्ने यसलाई धकल्दै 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 यहाँ बिचसम्म लिएर आउने यहाँ बिचसम्म लिएर आयो छोडिदियो धकल्दै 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 बिचसम्म लिएर आयो छोडिदियो अब यो के हुन्छ तल जान्छ कि माथि आउँछ रो भनेको अब्जेक्टको डेन्सिटी सिग्मा भनेको लिक्विडको डेन्सिटी है अब मैले हामीले के गर्यो भने अब्जेक्टको डेन्सिटी र लिक्विडको डेन्सिटी ठ्याक्कै इक्वल छ यसरी बसेको थियो यसलाई बिचमा लिएर आइदियो बिचमा लिएर आयो भने के हुन्छ तल जान्छ कि माथि आउँछ कता जान्छ यो कहीँ पनि जाँदैन है यो जहाँको त्यहीँ नै हुन्छ जहाँ थियो त्यहीँ बस्छ किन यति बेला डाउनवर्ड फोर्स इक्वल्स टु अपवर्ड फोर्स छ अब यो बिचमा अड्कियो भने फ्लोट भन्ने कि सिन्क भन्ने बिचमा अड्कियो भने फ्लोट भन्ने कि सिन्क भन्ने फ्लोट गुड बिचमा अड्कियो भने पनि त्यसलाई हामी के भन्छौँ अरे बिचमा अड्कियो भने पनि त्यसलाई हामी के भन्छौँ फ्लोट नै भन्छौँ है अनि धकल्दै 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 बटममा पुर्याइदियो बटममा पुर्याइदियो भने चाहिँ के हुन्छ हो सिन्क बटममै बस्छ त्यसलाई हामी के भन्छौँ सिन्क गुड अब यस पछाडि यस पछाडि थर्ड एन्ड भेरी इम्पोर्टेन्ट सिचुएसन थर्ड
हार्ड एंड वेरी इंपॉर्टेंट। अब हामीलाई के भन्छ भने नि, इफ सिग्मा ग्रेटर देन रो, इफ सिग्मा ग्रेटर देन रो, सिग्मा ग्रेटर देन रो, डेंसिटी ऑफ लिक्विड इज ग्रेटर देन दैट ऑफ ऑब्जेक्ट, डेंसिटी ऑफ लिक्विड इज ग्रेटर देन दैट ऑफ ऑब्जेक्ट भन्ने बित्तिकै अब हेरौँ है, लिक्विड को डेंसिटी ऑब्जेक्ट को भन्दा धेरै छ, डेंसिटी अफ लिक्विड ग्रेटर देन दैट अफ ऑब्जेक्ट। यस्तो छ भने, यस्तो छ भने अब के हुन्छ भने, यो यसरी बस्छ हेर्नुहोस् है, केही पार्ट भित्र हुन्छ केही पार्ट कतापट्टि हुन्छ बाहिर हुन्छ, र यसलाई चाहिँ हामी, यसलाई हामी पार्सियली फ्लोट भन्दै गर्दा हुन्छ है, यसलाई चाहिँ के भन्दै गर्दा हुन्छ अरे, पार्सियली फ्लोट। अब यो यसलाई अझै अर्को के पनि भन्छ भने, फ्लोट विथ सम पार्ट float with some part exposed to air, float with some part exposed to air। अब यसको लागि floating को equation बनाउ हेर्नुस्, floating को equation weight equals to weight of liquid displaced, that is mg equals to, अब यसमा सरलकै भित्र लेख्न पाइएन, किन पाइएन, सबै भित्र भित्र छैन। अब यसो भएपछि यहाँ के लेख्नु पर्यो, v in, फ्लोट भएको छ, कुनै एडिसनल फोर्स छैन, एपारेन्ट वेट जिरो नै हो है। एमजी इक्वास टु भी इन सिग्मा जी, एम भनेको भी रो, जी इक्वास टु भी इन सिग्मा जी, रो भनेको डेन्सिटी अफ अब्जेक्ट है, रो भनेको के हो अरे, डेन्सिटी अफ अब्जेक्ट। अब यहाँबाट हेर्दाखेरि भी इन अपन भी इक्वास टु रो अपन सिग्मा, भी इन अपन भी इक्वास टू रो अपन सिग्मा, वेरी यूजफुल फॉर्मूला, इट गिव्स फ्रैक्शन ऑफ ऑब्जेक्ट इनसाइड लिक्विड, फ्रैक्शन ऑफ ऑब्जेक्ट इनसाइड लिक्विड। अब फ्रैक्शन अफ अब्जेक्ट इन साइड लिक्विड भन्दाखेरि है, फ्रैक्शन अफ अब्जेक्ट इन साइड लिक्विड भन्दाखेरि यसले के काम गर्छ, कस्तो हो त यो, एकचोटि यसलाई हेरौँ है, यसले के काम गर्छ भने, लाइटर अब्जेक्टहरू जस्तो हामीलाई वुड पोलिथिन कर्क यी खाले अब्जेक्टलाई लिक्विडमा राख्यो, वुड पोलिथिन कर्क खाले अब्जेक्टलाई लिक्विडमा राख्यो भने सबैभित्र हुन्छ त, सबैभित्र हुन्छ, हुँदैन है, सबैभित्र हुँदैन। अब यसले हामीलाई के दिन्छ भने, कति पार्ट भित्र हुन्छ कति पार्ट बाहिर हुन्छ, जस्तो तपाईँहरूलाई के भन्यो भने, हेर्नुहोस् है, यो फ्रैक्शन इनसाइड, फ्रैक्शन इनसाइड भनेको हाम्रो के छ अरे, यहाँ लेखेको रो बाई सिग्मा होइन। अब हामीलाई भनिदियो के भन्यो, भी इन भनेको भित्र भएको भोलुम, भित्र मात्रै भएको भोलुम है। अब हेर्नुहोस् फ्र्याक्सन इनसाइड हामीलाई कस्तो कुरा गर्यो भने नि, अ पिस अफ वुड है, अ पिस अफ वुड अफ डेन्सिटी, अ पिस अफ वुड अफ डेन्सिटी 0.6 इज फ्लोटिङ इन वाटर अफ डेन्सिटी 1। हेर्नुहोस् वुडको डेन्सिटी कम छ, a piece of wood of density 0.6 is floating floating in water of density 1। aba hamile question sodincha, how many percentage of wood is inside water, how many percentage of wood is inside water hai। aba yaha bata sabanda pahila kati fraction bhitra cha bhanne kura hernus, fraction inside bhanne bittikai yo kati aayo, fraction inside 0.6 hai।
फ्रैक्शन इनसाइड 0.6 भयो भने कति पर्सेंट भित्र भयो 60% इज इनसाइड कति भित्र भयो छ अरे 60% इज इनसाइड अब यसमा हेर्नुस् है कति आयो अरे फ्रैक्शन 0.6 फ्रैक्शन 0.6 भयो भने कति भयो 60% कति हुन्छ अरे कति भयो 60% अब यसमा हेर्नुस् 60% इनसाइड आउटसाइड कति भन्यो नि के समस्या छ र 40% इज आउटसाइड हैन अब यसैमा अर्को हामीलाई के भन्छ ल इफ हाइट अफ दिस ब्लक इज 10 सेन्टिमिटर इफ हाइट अफ दिस ब्लक इज 10 सेन्टिमिटर Now, inside kati, fraction 0.6, that means 6 centimeter is inside, 4 centimeter is outside. Very good, very good. Now, yesari kura bujhnu bhayo bhane kaam bhayihalcha. Aba arko kura aita, yesai ma. Aba ke bhancha bhane, yo yaneri cha ni haina, yaha cha yi. Yalai thittai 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 bottom ma puryaidiyo. हेर्नुहोस् है यसलाई थिचेको थिचै कहाँ पुर्याइदियो अरे बटममा पुर्याइदियो बटममा बटममा पुर्याइदियो भने के हुन्छ बटममा पुर्याइदियो भने के हुन्छ फुत्त माथि आउँछ होइन फुत्त माथि आउँछ भनेको लाइटर अब्जेक्टलाई लिक्विडमा ड्रप गरिदियो है लाइटर अब्जेक्टलाई लिक्विडमा ड्रप गरिदियो भने पहिला तल जान्छ माथि आउँछ तल जान्छ माथि आउँछ यस्तो मोसनलाई के भन्छ यस्तो मोसनलाई के भन्छ यसलाई भन्छ सिम्पल हार्मोनिक के भन्छ अरे सिम्पल हार्मोनिक भनेपछि हामी के बुझ्छौँ भने वेन लाइटर अब्जेक्ट इज ड्रप्ड अन लिक्विड इट्स मोसन विल बी सिम्पल हार्मोनिक है इट्स मोसन विल बी सिम्पल हार्मोनिक देखौँ ल देखौँ त when lighter object is dropped on surface of liquid when lighter object is dropped on surface of liquid comma there likhnos its motion will be simple harmonic its motion will be simple harmonic its motion will be सिम्पल हार्मोनिक ठीक छ वेन लाइटर अब्जेक्ट इज ड्रप्ड अन सर्फेस अफ लिक्विड इट्स मोसन विल बी सिम्पल हार्मोनिक भेरी गुड ल अब हामी क्वेसन गर्छौँ है अघि एकजनाले बोटको रहर गर्दै हुनुहुन्थ्यो अब बोट पनि आइगयो अब हेर्नुहोस् अ बोट अफ अ बोट अफ लेन्थ 3 meter एन्ड breadth 2 meter a boat of length 3 meter and breadth 2 meter sinks by 1 centimeter in water yo water bhanese tapailai density dinna hai ale feri 1000 kaha bada kun kaha bada bhanera tak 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 type na garnus ni hai in water when a man is
स्टैंड्स ऑन इट। कैलकुलेट मास ऑफ द मैन। अ बोट ऑफ लेंथ 3 मीटर एंड ब्रेथ 2 मीटर सिंक्स बाय 1 सेंटीमीटर इन वाटर व्हेन अ मैन स्टैंड्स ऑन इट। कैलकुलेट मास ऑफ द मैन। अब यहाँबाट हेर्नुहोस् है, क्वेशन कस्तो छ, क्वेशन गजब छ। के भन्छ भने यो यसरी बोट वाटरमा फ्लोट भएरै बसेको थियो है, वाटरमा फ्लोट भएर बसेको बोट छ। अब यो बोटको माथि चाहिँ एउटा मान्छे आएर फ्याक्ट अप चढ्यो। बोट वाटरमा फ्लोट भयो भने बोटले के गरेको छ? ओहो, बोटले आफ्नो वेट बराबरको वाटर के गरेको छ? डिस्प्लेस्ड गरेको छ है। क्वेशन मैले एकचोटि पढ्दिएँ है त। अ बोट अफ लेन्थ 3 मिटर एन्ड ब्रेथ 2 मिटर सिङ्क्स बाई 1 सेन्टिमिटर इन वाटर वेन अ म्यान स्ट्यान्ड्स अन इट। क्यालकुलेट मास अफ द म्यान है। ठिक छ, अब हेर्नुहोस् है, यो बोटको माथि मान्छे चढ्यो। मान्छे चढ्दा बोट कति तल गयो? 1 सेन्टिमिटर तल गयो। भनेपछि अब यी खाले प्रब्लमको समस्या के हुन् भने नि, बोटको इन्फर्मेसन पुरा छैन। हेर्नुहोस्, मान्छे बस्दाखेरि कति तल गएको छ? यो मान्छे बस्दा तल गएको कति हो? 1 सेन्टिमिटर। भनेको मान्छेले मात्रै डिस्प्लेस गरेको वाटरको हाइट कति हो? मान्छेले मात्रै डिस्प्लेस गरेको वाटरको हाइट कति हो? 1 सेन्टिमिटर। अब इक्वेसन हामी कसरी बनाउँछौँ भने हेर्नुहोस् है, वेट अफ मेन, मान्छेलाई बराबर वाटर डिस्प्लेस गरिदियो त भइगयो नि होइन। वेट अफ मेन इक्वल्स टु weight of water, weight of water displaced by men only, weight of water displaced by men only, weight of men भनेको mg, weight of men mg, weight of displaced water that is V in sigma g, g ra g cancel kar dinos, m V in volume inside, area into height inside into g cancel, sigma density of water, area of boat length 3 meter breadth 2 meter, length 3 meter breadth 2 meter, height inside is manchale matre bhitrai height kati ho? O parasa मान्छेले मात्रै डिस्प्लेस गरेको हाइट कति हो? 1 सेन्टिमिटर। 1 सेन्टिमिटर भनेको 0.01। सिग्मा डेन्सिटी अफ वाटर, डेन्सिटी अफ वाटर इन एसआई सिस्टम कति? डेन्सिटी अफ वाटर इन एसआई सिस्टम इज 1000। नाउ मल्टिप्लाई एन्ड गेट रिजल्ट द्याट इज मास अफ मेन इज 60 केजी। मास अफ मेन इज 60 केजी। सार्नुहोस्, एरिया त बोटको एरिया हो, पानीभित्र छिरेर एरियामा कहाँ फरक पर्छ हो? पानीभित्र छिर्दा त लेन्थमा त कुनै चेन्ज आउँदैन नि त। अब यो क्वेसन ठिक छ है, यो क्वेसन ठिक छ, धेरैजनाले बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन केही छैन है, यो बुझिन्छ। अब दुरुस्त यस्तै क्वेसन म फेरि एकचोटि एउटा गर्छु तपाईँहरू बुझ्नलाई, धेरैभन्दा धेरै ट्राई गर्नुहोस् है त। त्यति गऱ्यो भने दुईवटा गरिसके पछाडि त कसो केही नलाग्ला त, दुईवटा गरेपछि सब थोक आउँछ। ल, लेख्न सुरु गर्नुहोस्, सँगसँगै लेख्नुहोस् है, म बोल्दै लेख्दै गर्छु। अ क्युब
just lies. A cube just lies inside. Inside surface of water when 200 gram mass is placed on it when 200 gram mass is removed. The cube will be exposed by 2 centimeter. Calculate length of the cube. Length of the cube. अब हामीलाई के भन्दैछ? A cube just lies inside surface of water when 200 gram mass is placed on it. When 200 gram mass is removed, cube will be exposed by 2 centimeter. Calculate length of the cube. है यो अघिको किन बसिरहेछ यहाँ हट हैन? अब क्वेशन कस्तो भयो र मै? क्वेशन कस्तो भयो? अब क्वेशन कस्तो हुन्छ भने यहाँ यसरी ओहो पहिला त सबै भित्र छ त हैन है अब यो क्यूब हेर्नुस् है 100% इनसाइड तर कुन बेला यसको माथि 200 ग्राम को मास राखेको छ 200 ग्राम को मास राखेको बेलामा 200 ग्राम को मास राखेको बेलामा टोटल इनसाइड अब 200 ग्राम को मास हटाइदियो 200 ग्राम को मास हटाइदियो यो के हुन्छ फुत्त बाहिर आउँछ है कति बाहिर आउँछ 2 सेन्टिमिटर बाहिर आउँछ हेर्नुस् है 2 सेन्टिमिटर बाहिर आउँछ अब यहाँबाट अब यहाँबाट के भयो भने 2 सेन्टिमिटर बाहिर निस्क्यो है अब कुरा बुझ्नुस् त अघिकोसँग कम्पेयर गरेर बुझ्नुस् है अघिकोसँग कम्पेयर गरेर बुझ्दाखेरि 200 ग्रामको मास राख्दाखेरि 100% इनसाइड 200 ग्रामको मास हटाइदियो भने कति बाहिर 2 सेन्टिमिटर बाहिर यो भनेको 200 ग्रामको मास राख्ने भने कति भित्र 2 सेन्टिमिटर भित्र भनेपछि अब भनेपछि 200 ग्रामको मासले डिस्प्लेस गरेको वाटरको हाइट कति रहेछ 200 ग्रामको मासले डिस्प्लेस गरेको वाटरको हाइट कति रहेछ 2 सेन्टिमिटर भेरी गुड है 200 ग्रामको मासले डिस्प्लेस गरेको वाटरको हाइट कति रहेछ 2 सेन्टिमिटर यसले गर्न सक्ने अब क्वेशन त आइगयो जस्तै भइगयो हेर्नुस् अब फेरि के लेख्नु पर्यो वेट अफ 200 ग्राम इक्वल्स टु वेट अफ वाटर डिस्प्लेस्ड weight of water displaced by 200 gram weight of water displaced by 200 gram aba yani rehnu sai weight of 200 gram mg now b in sigma g volume inside area into height inside now carry on in cgs 200 gram cgs ma chha aba hernus 200 gram cgs ma chha area l square height inside 2 cm cgs ma chha In CGS, density of water is 1. Now, L square equals to 100
L equals to 10 centimeter. This is answer. L equals to gati aayo 10 centimeter answer. रो वन कसरी है रो वन भनेको डेन्सिटी अफ वाटर इज वन इन सीजीएस सिस्टम जस्ट लाइज इन साइड सर्फेस अफ वाटर हेर्नुहोस् त वहाँनेरि जस्ट लाइज इन साइड सर्फेस अफ वाटर है देख्नुहोस् अ ब्लक अफ block of ice of height 2 meters and density 0.9 gram per cc density 0.9 gram per cc is floating is floating in water. Take them density of density 1 gram per cc. Calculate its minimum area so that it does not sink when a man of mass 60 kg stands on it. A block of ice of height 2 meter and density 0.9 gram per cc is floating in water of density 1 gram per cc. Calculate its minimum area so that it does not sink when a man of mass 60 kg stands on it. सर आउँदैछ अब एकछिन है हेर्नुहोस् केही छैन अझै पनि धेरै पर हामी जानै पर्दैन होइन यो आइस छ नि आइस वाटरमा फ्लोट भएको छ फ्लोट हुँदाखेरि अब तपाईँहरू कहाँ हेर्नुहोस् आइसको डेन्सिटी कति छ 0.9 फ्लोट भएको छ वाटरमा डेन्सिटी कति अरे 1 अब यति गर्यो भने यो एफआई फ्र्याक्सन इनसाइड है fraction inside rho by sigma that is 0.9 it says 90% will be inside yele ke bancha are kati bhitra huncha 90% bhitra huncha 10% bahira huncha aba yo ice suru ma float hunda kheri yesari float bhako thiyo hai 90% bhaneko 1.8 meter bhitra 0.2 meter bahira hai 1.8 मिटर भित्र 0.2 मिटर बाहिर यहाँसम्मको कुरा सबैले बुझ्नुहुन्छ है अब के छ यसमा एउटा 60 केजीको मान्छे चढ्दाखेरि नडुब्नलाई
सम्म हुन पायो है भनेपछि यो 60 केजीको मान्छेले कति भित्र लागेको त ए 0.2 मिटर हो नि 0.2 मिटर भन्दा धेर भित्र लान पाउँछ त डेफिनेटली पाउँदैन भनेपछि फेरि इक्वेसन आएको जस्तै वेट अफ मेन इक्वल्स टु वेट अफ वाटर डिस्प्लेस्ड बाई मेन वन वेट अफ मेन इक्वल्स टु वेट अफ वाटर डिस्प्लेस्ड बाई मेन वन अब हेर्नुहोस् जिरा जी उडाइदिनुहोस् मान्छे 60 केजी भोल्युम इनसाइड एरिया इन्टु हाइट इनसाइड 60 केजी भन्ने बित्तिकै इट इज इन एसआई सिस्टम नाउ इन एसआई सिस्टम डेन्सिटी अफ वाटर इज 1000 60 एरिया हाइट इनसाइड मान्छेले मात्रै लगाएको हाइट इनसाइड कति हो 0.2 इन्टु 1000 नाउ एरिया अफ दिस इज 0.3 मिटर स्क्वायर एरिया इज 0.3 मिटर स्क्वायर एरिया अफ आइस इज 0.3 मिटर स्क्वायर जिरो पॉइंट टू कसरी अब हेर्नुहोस् है यसको टोटल हाइट कतिको छ क्वेशन यहाँ हेर्नुहोस् कहाँ छ टोटल हाइट 2 मिटर फ्रम दिस यहाँबाट हेर्दाखेरि यसले के भन्छ 90% पानीभित्र हुन्छ 10% पानीभन्दा बाहिर हुन्छ अब 2 को 90% भनेको 1.8 10% भनेको कति भयो 0.2 त्यसरी लेखेको है अब यस्तो यही क्वेसनमा हामी एउटा कुरा गरौँ है त यहाँ के छ भने एरिया इज 0.3 मिटर स्क्वायर 0.3 मिटर स्क्वायर एरिया आयो होइन अब तपाईँहरूलाई के भन्छ भने नि यो मान्छेलाई हामीले एउटा स्टिलको बल लिएर लु समात्नुहोस् त भनेर फुत्त दियो मान्छेलाई स्टिलको बल लु समात्नुहोस् भनेर फुत्त दियो फुत्त दियो भने के हुन्छ बल समातो भने के हुन्छ मान्छे त गयो किनभने यहाँ यही 60 केजीलाई मरि मरि ब्यालेन्स गर्छ है त्यसले यहाँभन्दा बढ्दा सपोर्ट गर्न सक्दैन है यहाँभन्दा बढ्दा सपोर्ट गर्न सक्दैन यो हाइट इनसाइड भनेको आइसले लगेको हाइट इनसाइड 1.8 मिटर हो हामीले यो एमजी लिएको मान्छेको लिएको छ त्यही भएर मान्छेले लगेको चाहिँ कति मिटर मात्रै गरे 0.2 मिटर मात्रै द्याट्स वाइ 1.8 नलिएर यहाँ कति लिनु पऱ्यो 0.2 अब तपाईँहरूलाई के भन्छ भने नि यही क्वेसनमा अब अलिकति के गराइदियो भने आइस त सबै त्यही नै छ होइन आइस सबै यही नै छ केही फरक परेन है अब हामीलाई एरिया 0.3 होइन एरिया अलिक ठुलो दियो ल हेर्नुहोस् है यही क्वेसन एरिया अब तपाईँहरूलाई 0.899 मिटर स्क्वायर दियो आइसको हाइट 2 मिटर दियो वाटरको डेन्सिटी 1 नै हो है आइसको डेन्सिटी 0.9 नै हो अब हामीलाई भन्छ हाउ मेनी नम्बर अफ मेन इच अफ मास 60 केजी क्यान stand on the ice so that their feet do not wet निकाल्नुहोस् त यसलाई
अब हामीलाई यहाँ के भनिदियो, हाउ मेनी नम्बर अफ मेन इज अफ मास 60 केजी क्यान स्ट्यान्ड अन द आइस ब्लक सो द्याट देयर फिट डु नट वेट। अब यसमा हेर्नुहोस् है, एमजी इक्वल्स टु भी इन सिग्मा जी। अब अलि धेरैजना उभिन सक्छ भने यहाँ मैले एन लगाइदिएँ, कतिजना भन्ने क्वेसन सोध्यो। अब हाम्रो काम भनेको यो एन निकाल्ने हो, एन निकाल्नलाई जी र जी क्यान्सल गर्न पाइयो 60, भोल्युम इनसाइड भनेको एरिया इन्टु हाइट इनसाइड वाटरको डेन्सिटी, एन इन्टु 60 इक्वल्स टु एरिया 0.899 एकै क्वेसन हो है। हाइट इनसाइड मान्छेले मात्रै भित्र लागेको कति हो 0.2, वाटरको डेन्सिटी 1000। अब तपाईँहरूलाई एनको भ्यालु आउँछ 2.99। रमाइलो, एनको भ्यालु आयो कति 2.99। अब यो 2.99 भन्ने बित्तिकै कतिजना भयो, तिनजना त भएन, सपोर्ट गर्नु पर्यो। हाम्रो आन्सर कतिजना हुन्छ, दुईजना है। हाम्रो आन्सर कतिजना हुन्छ, अरे हाम्रो आन्सर कतिजना हुन्छ, ओन्ली टू। थ्री भयो भने त गयो है, थ्री भयो भने गयो। जिरो पोइन्ट एट नाइन नाइन कसरी आयो भने हामीले एजुम गर्न पाइएन आइसको एरिया है 0.899 है, क्वेसनमै लेखेको त कसरी आयो नभन्नुहोस् न हो। नाउ नेक्स्ट, a vessel is partially filled with, a vessel is partially filled with water of density 1 gram per cc। Water of density 1 gram per cc and remaining 0.8 is filled with, remaining 0.8 is filled with oil of density 0.8 gram per cc। A sphere floats in the mixture with its 2/3 part inside water। कैलकुलेट
intensity of the sphere. A vessel is partially filled with water of density 1 gram per cc and remaining part is filled with oil of density 0.8 gram per cc. A sphere floats in the mixer with its 1 by 3 part inside water. Calculate density of the sphere. अब क्वेशन ले के भन्यो पहिला क्वेशन बुझिदिउँ है यो भेसल छ यसमा पहिला वाटर राख्यो पहिला वाटर राख्यो वाटर को डेन्सिटी कति छ 1 ग्राम पर सीसी है वाटर को डेन्सिटी 1 ग्राम पर सीसी त्यसपछि ओइल राख्यो अब ओइल राख्यो ओइल को डेन्सिटी कति छ 0.8 ग्राम पर सीसी अनि यहाँ नेरी एउटा यो स्फीयर थियो है यो स्फीयरलाई माथिबाट खुत्रुक्क छोड दिएको यो स्फीयर चाहिँ यसरी बस्यो ल 1/3 वाटरमा बस्यो ओइलमा कति बस्यो 2/3 बस्यो है 1/3 पार्ट इज इनसाइड वाटर 2/3 पार्ट इज इनसाइड ओइल अब हामीलाई भन्छ स्फीयरको डेन्सिटी कति त अप्सनमा लेख्ने भए ए मा 0.8 B 0.86 C 0.9 D 1 सबै ग्राम पर सीसी मा है क्वेशन ले भनेको कुरा हामीले बुझिसक्यो भने है क्वेशन ले भनेको कुरा हामीले बुझिसक्यो भने अब के हुन्छ एकदम है क्वेशन ले भनेको कुरा बुझिसकेको छ भने सबभन्दा पहिला के बुझ्नु पर्यो यो स्फीयर फ्लोट भएको कि सिंक भएको है स्पेयर के भएको अरे फ्लोट भएको कि सिंक भएको के भएको स्पेयर फ्लोट भएको कि सिंक भएको स्पेयर फ्लोट भएको फ्लोट हुँदाखेरि कसरी फ्लोट भएको त फ्लोट हुँदाखेरि भोल्युमको 1/3 ले वाटर डिस्प्लेस गर्यो 2/3 ले के डिस्प्लेस गर्यो ओइल डिस्प्लेस गर्यो अब इक्वेसन हामी बनाउँछौँ वेट अफ स्पेयर इक्वल्स टु अलिकति वाटर डिस्प्लेस्ड अलिकति के भयो ओइल डिस्प्लेस्ड है अलिकति वाटर डिस्प्लेस्ड अलिकति के भयो अरे ओइल डिस्प्लेस्ड अब यहाँनेरि यो एम भनेको बी रो जी वाटरमा कति छ बी बाई थ्री वाटरको डेन्सिटी 1 जी प्लस ओइलमा कति छ 2 भी बाई थ्री ओइलको डेन्सिटी 0.8 टाइम्स जी अब हाम्रो आन्सर निस्किसक्यो बी र जी कमन लिएर क्यान्सल गर्न पाइयो 1/3 प्लस 1.6/3 द्याट इज 2.6/3 हाम्रो आन्सर 0.86 ग्राम पर सिसी है आवर आन्सर इज 0.86 ग्राम पर सिसी अब यसलाई एकछिन हामीले आन्सर बिर्स्यौँ है एकछिन हामीले आन्सर बिर्स्यौँ हामीसँग यहाँ अप्सन छ हेरौँ है एकछिन आन्सर बिर्स्यौँ हामीलाई यहाँ के दिएको छ अरे अप्सन दिएको छ अब अप्सनबाटै हेर्ने हो भने यस्ता क्वेसनहरू सजिला हुन्छन् है यस्ता क्वेसन सजिला छन् अप्सनबाटै हेर्ने हो भने यो 0.8 यो 0.8 र 1 हामी सर्लक्कै काटिदिन्छौँ है हुँदैन दुइटा किनभने 0.8 भनेको कुनको डेन्सिटी हो ओइलको डेन्सिटी हो ध्यान दिएर सुनौँ है यहाँ 0.8 भनेको ओइलको डेन्सिटी हो स्पेयरको डेन्सिटी 0.8 भएको भए 0.8 भएको भए यो यहीँनिर यसरी बस्थ्यो यहाँभन्दा तल आउने थिएन है डेन्सिटी ठ्याक्क इक्वल डेन्सिटी ठ्याक्क इक्वलको कन्डिसन अनि 1 भनेको वाटरको डेन्सिटी हो स्पेयरको डेन्सिटी 1 हुने भएको स्पेयर यहाँनिर बस्थ्यो यस्तो पनि बस्ने थिएन द्याट्स वाइ 0.8 र 1 हुन सक्ने कुरा भएन अब 0.9 किन भएन त 0.9 भनेको 1 र 0.8 को मिन हो कि होइन यो भनेको 1 र के को मिन अरे 0.8 को मिन अब दुईटाको यो मिन डेन्सिटीसँग इक्वल हुन्थ्यो भने अब यो कसरी बस्थ्यो आधा आधा बस्थ्यो है मिन डेन्सिटीसँग इक्वल हुने भए कसरी बस्नुपर्छ अरे आधा आधा बस्नुपर्छ माथि हाफ तल के भयो अरे हाफ ठिक छ यति गर्दा 0.9 पनि भएन अब बचो कुन चाहिँ त यो अब
यो नगरौँ त 0.86 निस्केको पनि त्यही छ। र यो खाले क्वेसनमा है, यो खाले क्वेसनमा हामीलाई अझै राम्रो कुरो के छ भने, यतिसम्म अप्ठ्यारो भन्दा पनि धेरै क्वेसन हामीलाई कस्तो सोधिन्छ भने, अब्जेक्ट इज फ्लोटिङ इन लिक्विड, सुनौँ है, अब्जेक्ट इज फ्लोटिङ इन लिक्विड, हाफ पार्ट इन वान लिक्विड एन्ड हाफ पार्ट इन एनदर लिक्विड है, अब्जेक्ट इज फ्लोटिङ इन मिक्सचर अफ लिक्विड, हाफ पार्ट इन वान लिक्विड हाफ पार्ट इन एनदर लिक्विड। अब आधा आधा भन्ने कुरा गर्यो भने के गरिदिने, दुइटाको मिन लिदिने आन्सर है, दुइटाको मिन लिदिने आन्सर, त्यति गर्दाखेरि सकिएको होइन। अदरवाइज माथि धेरै छ मिनभन्दा अलिक थोरै हुन्छ, तल धेरै गएको छ मिनभन्दा अलिकति धेरै हुन्छ। यो नेचरका क्वेसन एकचोटि प्र्याक्टिस गर्नु होला आफै आइहाल्छ, समस्याको कुरै छैन है, सजिलो कुरो छ यो, इक्वेसन पनि बनाइराख्नु परेन, अलिकति दिमाग लगाउने आन्सर फ्याक्टै भेटी गइयो। अब अर्को लेखौँ है, नेक्स्ट, रेडी रेडी ल, एन अब्जेक्ट अफ मास 10 केजी, एन अब्जेक्ट अफ मास 10 केजी इज floating, an object of mass 10 kg is floating in liquid with its floating in liquid with its 2/3 part exposed to 2/3 part exposed to air. Calculate minimum force to submerge it, calculate minimum force to submerge it inside liquid. An object of mass 10 kg is floating in liquid with its 2/3 part exposed to air. Calculate minimum force to submerge it inside liquid. अब यहाँबाट हेरौँ है, अब कस्तो भनिदियो भने नि, यसरी लिक्विडमा अब्जेक्ट फ्लोट भएर बसेको थियो, अब्जेक्ट फ्लोट हुँदाखेरि 2/3 बाहिर छ, 1/3 भित्र छ, यो राम्रोसँग कुरो बुझौँ है, 1/3 भित्र लाने फोर्स भनेको 10 केजी अथवा 100 न्युटन हो है, 1/3 पार्ट भित्र लाने फोर्स भनेको कति हो अरे, 10 केजी अथवा कति भनिदियो अरे, 100 न्युटन। अब हामीलाई के भन्छ, यो सबै भित्र लानु पर्यो यत्तिकै जान्छ, सबै भित्र लानु पर्यो भने यत्तिकै जान्छ त, सबै भित्र त यत्तिकै जाँदैन, सबै भित्र लानु पर्यो भने के गर्नु पर्यो, माथिबाट थिच्नु पर्यो, के गर्नु पर्यो अरे, माथिबाट थिच्नु पर्यो। अब हामीलाई भन्छ एडिसनल फोर्स कति लगाएर थिच्यो भने चाहिँ यो सबै भित्र जान्छ। अब यहाँनिर हेरौँ है, यसमा अब हामीले एमजी त पहिल्यै थियो 1/3 लगाएको, एमजीमा एडिसनल फोर्स एफ लगायो भने अब हाम्रो कति भित्र गयो त, बाँकी रहेको 2/3 पनि भित्र गयो, एमजीमा एडिसनल फोर्स एफ लगाएको के भयो अरे, बाँकी रहेको 2/3 पनि भित्र गयो। अब यति भइसके पछाडि अब हाम्रो काम सुरु हुन्छ, हामीसँग दुईवटा केसेस भयो, अब्जेक्ट यहाँ पनि फ्लोट भएको, अब्जेक्ट यो पनि फ्लोट भएको, हेरौँ है, अब्जेक्ट हाम्रो यहाँ पनि फ्लोट भएको छ, यहाँ पनि फ्लोट भएको छ, दुई ठाउँमै अब्जेक्ट फ्लोट भएको छ। अब फरक के छ, यहाँ फ्लोट हुँदाखेरि फोर्स छ 100 न्युटन, भोल्युम इनसाइड 1/3, यहाँ फ्लोट हुँदाखेरि फोर्स सबै
volume in, sorry, force mg plus f volume inside total. अब हामीले उठ केस लिम रे. फर्स्ट केस हाम्रो हेर्नु पर्यो भने फर्स्ट केस मा mg equals to v in sigma g. अब हामी खुशी हुने कुरै भएन किन हामीले निकाल भन्छ f इक्वेसन मा f नै छैन है इक्वेसन मा f नै छैन किन खुशी हुने. सेकेन्ड केस मा हेरौ. सेकेन्ड केस मा f त आउँछ भी सिग्मा जी इन लेख्नु पर्दैन किन एमजी प्लस एफ भएको बेलामा त सबै भित्र हो नि. अब यहाँबाट पनि उपाय लागेन किनभने एफ पनि थाहा छैन भी सिग्मा पनि थाहा छैन. यो एम भनेको 100 यो 100 भोल्युम इनसाइड भी बाई थ्री सिग्मा जी. यहाँबाट भी सिग्मा जी 300 आयो. अब एफ इक्वल्स टु भी सिग्मा जी भनेको 300 एमजी भनेको 100 That is 200 newton is answer. 200 newton is answer. Hey. दिमाग त चल्छ नि होइन. अब हेर्नुहोस् यसलाई युनिटरी मेथडबाट पनि गर्न पाइयो. अब यहाँ के छ वान बाई थ्री पार्टभित्र लाने कति हो 100 न्युटन है. वान बाई थ्री पार्टभित्र लाने फोर्स कति हो 100 न्युटन. भनेपछि बाँकी रहेको 2/3 भित्र लाने कति चाहियो त 2 × 100 फिनिस्ड है. 1/3 भित्र लाने कति हो अरे 100 न्युटन हो भने बाँकी रहेको 2/3 पार्ट भित्र लाने कति भयो 2 × 100 द्याट इज 200 न्युटन फिनिस्ड है. यसरी पनि गर्न पाइन्छ तर गल्ती चाहिँ गर्न पाइएन है. ठिकसँग गर्नु पर्यो. यसरी गर्दाखेरि पनि केही बिग्रिन्न. ठिक छ आन्सर आइगयो. हामीलाई अहिले चाहिने भनेको प्रोसेस देखाएर चाहिँ टन्न पारेर 4 मार्क्स ल्याउनु छैन होइन. ट्याक्क टुक्क गर्ने 1 मार्क्स 2 मार्क्स. ठिक छ ठिक छ. अब हामी आजको लास्टतिर आइपुग्न आँट्दैछ है. बाहिर निस्केर हेर्ने अन्त राति नै भइसक्यो होला. अब हेर्नुहोस् है यो बेसल छ. बेसलमा लिक्विड राखेको छ वाटर ल. हाइट 2 मिटर. वाटरको डेन्सिटी 1 g/cc. हामीसँग यहाँ अब्जेक्ट छ. अब्जेक्टको डेन्सिटी 0.5 g/cc है. यो अब्जेक्ट तलै बस्छ. यो अब्जेक्ट तलै बस्छ. मैले अघि पनि मेरो नाम भनेको थिएँ फेरि सोध्नुभयो यही हो है. अब यसमा हेर्नुहोस् हाम्रो अब्जेक्टको डेन्सिटी 0.5 वाटरको डेन्सिटी 1. अब्जेक्ट यहीँ बस्छ त बस्दैन. अब्जेक्ट जान्छ माथि है. अब्जेक्ट माथि किन जान्छ भने यसको वेट भन्दा अप्रस धेरै हुन्छ. जाँदै जाँदै यहाँसम्म आउँछ है. जाँदै जाँदै यहाँसम्म आउँछ. अब यो उफ्रेर अझै माथि जान्छ कि जाँदैन उफ्रेर अझै माथि जान्छ कि जाँदैन जान्छ जान्छ. ल क्वेसन लेखौँ न त. ल लेख्नुहोस् क्वेसन लेख्नुहोस् ल. एन अब्जेक्ट अफ डेन्सिटी 0.5 An object of density 0.5 g/cc. An object of density 0.5 g/cc is
0.5 gram per cc is released. An object of density 0.5 gram per cc is released from bottom of a vessel filled with water of density 1 gram per cc by Ava, calculate a number wala leknos ena shuru bada hai question ekchoti feri ekchoti bhanera bhannu va an object of density 0.5 gram per cc is released from bottom of a vessel containing water of density 1 gram per cc to a height 2 meter bhai aba calculate first initial acceleration b ma time taken from bottom to surface density of object is 0.5 gram per cc figure ma pan cha hernus na hai ekchin hai paryam sabai bhani sakchu ani feri suru dekhi bhanchu la time taken from bottom to surface number c velocity at surface number d vertical distance covered above surface of water now from the start let's check first an object of density 0.5 gram per cc is released from bottom of a vessel containing water of density object ko density 0.5 containing water of density 1 gram per cc to a height 2 meter aba calculate number first initial acceleration number second time taken from bottom to surface that is a to b number third velocity at surface that is velocity at point b number last vertical distance covered above surface of water number last hamile ke bhaneko cha are vertical distance covered above surface of water aba hernus yo mathi jancha janna hami garera herchau paila hai janna bhane 0 auncha jancha bhane jancha ma tapai lai acceleration samma chai nikal dinchu hai initial acceleration hernus hai mathi jaadai cha mathi rane resultant force f bhaneko u minus mg f भनेको ma u भनेको this यो भनेको this mass भनेको volume into density v common sigma minus rho into g भिरा v गयो sigma minus rho upon rho into g यो पनि तपाईहरुलाई एउटा फर्मुलाै समझिए पनि हुन्छ sigma भनेको 1 रो भनेको 0.5 यो भनेको 0.5 जी भनेको 10 इनिशियल एक्सेलरेशन इज दिस 10 मीटर पर सेकंड स्क्वायर है अब तपाईहरुलाई बी को आन्सर टाइम आउँछ रूट ओवर 0.4 सेकंड
वेलोसिटी आउँछ रूट ओवर 40 डी मा हाइट आउँछ 2 मिटर ट्राई गर्नुस् है भने आन्सर सबैको लेख्दैको छु है ट्राई गर्नुस् भएन भने कमिंग क्लासमा म गर्दिहाल्छु ओके ल आज ल अब गुड नाइट है त गुड